नमस्कार साथीहरु, सम्पूर्णलाई स्वागत छ मेरो यस अथोरिटीज युट्युब च्यानलमा। आजदेखि सुरु हुन गइरहेको एसिया कप क्रिकेट हेर्नको लागि तपाईँ डिसोमको सेटअप बक्स पनि प्रयोग गर्न सक्नुहुन्छ र डिडी फ्रिडिस यदि कोही इन्डियाबाट हेर्नुहुन्छ भने उहाँहरूको लागि डिडी फ्रिडिसको डिडी स्पोर्टमा आउँछ। र त्यसै गरी यदि डिसोमको हेर्दै हुनुहुन्छ भने अहिले तिन महिनाको रिचार्ज गर्दा 500 रुपियाँ लाग्छ भने त्यसमा 25 रुपियाँ डिस्काउन्ट पाउन सक्नुहुनेछ। अवश्य